वरिपरि वरिपरि निलो लगाइएको छ, बिचमा रातो एउटा चाहिँ बत्ती बलेको जस्तो, एउटा चाहिँ ठुटो जस्तो देखाइएको छ। यो यसले के को प्रतिनिधित्व गर्छ र यो किन यस्तो बनाइयो, यसले के भन्न खोजे हो, यसले के सङ्केत गर्छ भन्ने कुरो आयल निगममा जति कार्यरत साथीहरू हुनुहुन्छ अधिकांशलाई यो थाहा हुनसक्छ, थाहा होला, थाहा हुनसक्छ। तर आयल निगमभन्दा कार्यरत बाहिर कार्यरत साथीहरू अर्थात् कार्यरत नरहनुभएका साथीहरूलाई यो थाहा नहुन सक्छ। वास्तवमा यो आयल निगमको लोगो हो हेर्ने बेला, तर यो भित्रको कुरो चाहिँ यसले चाहिँ यो पेट्रोलियम पदार्थको थोपालाई सङ्केत गर्छ। अब मैले यो खास यहाँहरूको ब्रेन स्ट्रोमिङ गर्न खोजेको थिएँ, अहिले अब यहाँ दोहोरो संवाद भएन, ठिक छ, अलि पछि गरौँला। अलि दोहोरो संवाद हुँदाखेरि क्लास अगाडि नबढ्ने भावनाले दोहोरो संवादलाई रोकिया छ। यसै सिलसिलामा यो अहिलेको स्लाइडहरू खास गरेर यो हाम्रो टेक्निसियन साथीहरूलाई सहज हुने हिसाबले बनाइएको छ। यो टेक्निसियन साथीहरूलाई धेरै जानकारी होस्, यो उहाँहरूलाई चाहिँ लेख्न सहज होस् भन्ने हिसाबले बनाइएको छ। तथापि यसमा केही कुरा यस्ता कुराहरू राखिएको छ, ब्रेन स्ट्रोमिङका कुराहरू राखिएको छ र छलफलका कुराहरू राखेको छ, जसले 5 तह र 6 तहमा अप्लाई गर्ने साथीहरूलाई पनि सहज हुनेछ र उहाँहरूलाई चाहिँ एउटा कम्पिटेटिभ इक्जाममा कसरी लेख्दा चाहिँ बढी प्रभावकारी हुनेछ भन्ने कुराहरूलाई मैले यहाँ देखाउने कोसिस गरेको छु, छलफलमा ल्याउने कोसिस गरेको छु। अब यो साथीहरूलाई धेरैलाई थाहा भएको कुरो हो आयल निगममा कार्यरत, तर आयल निगमभन्दा बाहिरका साथीहरूलाई यो नेपाल आयल निगम के हो त? यो सरकारी कार्यालय हो कि प्राइभेट कार्यालय हो कि यो गैर सरकारी संस्था पो हो कि के हो? यसले कसरी काम गर्छ, यसको स्थापना किन भयो जस्ता कुराहरू मैले यहाँ 2वटा स्लाइड मार्फत यहाँहरूलाई प्रश्न पार्ने कोसिस गर्दैछु। यसमा सर्वप्रथम नेपालमा नेपाल आयल निगम स्थापना हुनुभन्दा अगाडि पनि तेलको कारोबार हुने गर्थ्यो। यहाँहरूले यो सम्झिनु होला, नेपाल आयल निगम स्थापना हुनुभन्दा अगाडि भनेको 2027 साल भन्दा अगाडि पनि नेपालमा तेलको कारोबार हुने गर्थ्यो, अर्थात् पेट्रोलियम पदार्थको कारोबार हुने गर्थ्यो। त्यो इन्डियन आयल कर्पोरेसन अर्थात् हालको इन्डियन आयल कर्पोरेसन, त्यस बेला ब्रह्मसेल भन्थे, इन्डियाबाट तेलहरू आयात हुन्थ्यो, पेट्रोलियम पदार्थ आयात गरिन्थ्यो र त्यसका ब्रह्मसेलका यहाँ शाखाहरू थिए। त्यो ब्रह्मसेलको बारेमा यहाँहरूलाई केही थप जानकारी इच्छुक भएमा छलफल गरौँला। आइओसी स्थापना हुनुभन्दा अगाडि, एनओसी स्थापना हुनुभन्दा अगाडि ब्रह्मसेलबाट नेपालमा तेल आयात गरिन्थ्यो र ब्रह्मसेलका शाखाहरू नै उसले नै आफै जहाँ आइओसीले नै डिलरको रूपमा चाहिँ यहाँ नेपालमा के अरे ब्रह्मसेलले चाहिँ डिलरको रूपमा काम गर्ने गर्थ्यो र यसका विभिन्न ठाउँहरूमा शाखाहरू रहेका थिए अर्थात् डिलरहरू रहेका थिए। र त्योभन्दा पछाडि 2027 साल पछाडि मात्रै आयल निगम स्थापना भयो र त्यसपछि विभिन्न कम्पनीका नामबाट अहिले चाहिँ नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन भन्ने इन्डियाको अर्थात् भारतको नेपाल आयल निगम जस्तै एउटा सरकारी संस्थान छ, त्यही संस्थानबाट तेल आयात गर्ने गर्छ। अब यहाँ भएका स्लाइडहरूमा नेपाल आयल निगम एनओसी लिमिटेडले विक्रम सम्वत 2027 साल पुस 27 गते कम्पनी ऐन 2021 अन्तर्गत स्थापना भएको हो। यो तपाईँले थाहा पाउने कुरो हो। अब बाहिरका थाहा पाउनु होला, यो आयल निगम छुट्टै संस्थान ऐन पनि छैन, यसको विकास समिति ऐन पनि होइन, यो नेपाल सरकारको कम्पनी ऐन 2021 अन्तर्गत स्थापना भएको एउटा कम्पनी हो। त्यही भएर यसको माथि नेपाल आयल निगम लिमिटेड लेखिन्छ। लिमिटेड लेख्नुको अर्थ यो कम्पनी ऐन अन्तर्गत स्थापना भएको हो भनेर यहाँहरूले बुझ्नु होला। अब दोस्रो छ निगम
पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा छ। यसमा जति एउटा के हुन्छ भनेपछि यहाँले थाहा पाउनुपर्ने कुरा, कम्पनी एनमा, कम्पनी एन भनेको जुन कम्पनी एन अन्तर्गत दर्ता भएका संस्थाहरू हुन्छन् अर्थात् चाहिँ उद्योग व्यवसायहरू हुन्छन्, तिनीहरू मा सेयर होल्डरको अर्थात् सेयर धनीहरू त्यसमा रहेका हुन्छन्। सेयर धनी बिना कुनै पनि कम्पनी स्थापना हुन सक्दैन। त्यसै गरी नेपाल आयल निगम पनि, नेपाल आयल निगम पनि नेपाल सरकारको पूर्ण सबै सेयर नेपाल सरकारको रहने गरी स्थापना भएको सार्वजनिक संस्थान हो। यहाँ मैले अलि ठुलो बोल्ड लेटरमा लेखेको छु, हेर्नु होला साथीहरू, यो सार्वजनिक संस्थान हो। यहाँहरूले परीक्षामा आयल निगम के हो लेखेपछि यो सार्वजनिक संस्थान हो लेख्न सक्नु होला भनेर यो ठुलो बोल्ड लेटरमा लेखेको हो। अब त्यसपछि देशमा पेट्रोलियम पदार्थको आयात, ढुवानी, भण्डारण र वितरण, चारवटा कुरा यो यहाँहरूले सम्झिनु पर्ने कुरा हो है। आयात, ढुवानी, भण्डारण र वितरण जिम्मेवारी आयल निगमको हो। नेपाल आयल निगमको केन्द्रीय कार्यालय काठमाडौँ बहरमलमा रहेको छ भने 7 प्रदेशमा 7वटा प्रदेशी कार्यालय र आवश्यकता अनुसार डिपो तथा शाखा कार्यालय रहेका छन्। यो सङ्गठन संरचनामा काम लाग्ने चिजहरू यहाँ मैले तपाईँलाई भन्दैछु। यो सामान्य परिचय पनि आयल निगमको हो। सङ्गठन संरचनामा अहिले हामीले छलफल पनि गर्छौँ। यो पहिला यहाँहरूले थाहा पाउनु पर्ने कुरो, पेट्रोलियम पदार्थ आयल निगममा कार्यरत रहेका साथीहरूलाई यो जानकारी भएको विषय हो। तर आयल निगमभन्दा बाहिर जो टेक्निसियनमा दिँदै हुनुहुन्छ उहाँहरूले यो पेट्रोलियम पदार्थ भने के हो त? डिजेल मात्र हो कि, पेट्रोल मात्रै हो कि, मट्टीतेल मात्रै हो कि, अरू केही चिज पनि हो कि, एलपी ग्यास मात्रै हो कि? यिनी कुराहरू हामीले छलफलको क्रममा अहिले गर्छौँ। र मैले यहाँहरूलाई भने, मैले जति नाम लिए सबै पेट्रोलियम पदार्थ हो। अहिले नाम लिएका चिजहरू सबै पेट्रोलियम पदार्थ हुन्। तिनीहरूको जति मैले नाम लिए तिनीहरूको आयात गर्ने, ढुवानी गर्ने, भण्डारण गर्ने र वितरण गर्ने, त्यसको बिक्री वितरण गर्ने काम नेपाल आयल निगमको जिम्मेवारी हो। यसको जिम्मेवारी, यसको कार्यक्षेत्र भनेको के हो भनेपछि कुनै पनि पेट्रोलियम पदार्थको आयात गर्ने, त्यसको ढुवानी गर्ने, भण्डारण गर्ने र बिक्री वितरण गर्ने। अर्थात् यहाँहरूले अहिले ढुवानीलाई कटाउँदाखेरि आयात गर्ने, भण्डारण गर्ने र वितरण गर्ने 3टा प्रमुख काम हो भनेर पनि भन्न सकिन्छ। पेट्रोलियम पदार्थको आयात गर्ने, भण्डारण गर्ने र वितरण गर्ने काम चाहिँ नेपाल आयल निगमको हो भनेर चाहिँ यो कामको सिलसिलामा यो 3टा चिजहरू नछुटाउनु होला। आयात गर्ने, भण्डारण गर्ने र वितरण गर्ने। र आयात गरिसकेपछि अब त्यत्तिकै त आउँदैन, विभिन्न माध्यमबाट त्यसलाई ढुवानी गर्नु पर्ला। कतिपय अवस्थामा अहिले हाम्रो पाइपलाइन डिजेल पाइपलाइनबाट आइरहेको छ, पेट्रोल पनि निकट भविष्यमा आउने तयारीमा छ। त्यो पाइपलाइन पनि ढुवानीको माध्यम हो, ढुवानीको साधन हो भने हालसम्म अधिकांश डिजेल, पेट्रोल, एलपी ग्यास, मट्टीतेलहरू हाम्रो ट्याङ्क ट्रकबाट नै आयात गर्ने गरिन्थ्यो। र पेट्रोलियम पाइपलाइन निर्माण भइसकेपछि डिजेलको अधिकांश भाग चाहिँ, अधिकांश पोर्सन चाहिँ पाइपलाइनबाट इम्पोर्ट गरिराखेको अवस्था छ। निगममा हाल स्वीकृति दरबन्दी 645 छ। त्यो मध्ये 520 जना कर्मचारीहरू कार्यरत रहेको अवस्था छ। यहाँ हाम्रो आयल निगममा कार्यरत साथीहरूलाई जानकारी नै होला, तर बाहिरका साथीहरूलाई यो कहिलेकाहीँ यो अब्जेक्टिभ क्वेसनमा पनि सोध्न सक्छ। यो माथिको चाहिँ काम चाहिँ यो कर्मचारी सङ्ख्या त भेरिएसन हुने भावनाले नसोध्ला, त्यति इम्पोर्टेन्ट होइन। नेपालको कुनै पनि पेट्रोलियम पदार्थ उत्पादन नगर्ने र आफ्नै प्रशोधन केन्द्र नभएकोले सबै हाम्रो चाहिँ तेल, हामीले चाहिँ पेट्रोलियम पदार्थ इन्डियन आयल कर्पोरेसनबाट आयात गर्ने गरिन्छ। र इन्डियन आयल कर्पोरेसन मात्रै एउटा यस्तो निकाय हो जसबाट नेपाल आयल कर्पोरेसनले
आफ्ना सम्पूर्ण पेट्रोलियम पदार्थ हालसम्म आयात गर्दै आइरहेको छ। अब यसमा ऐन मैले भनेको थिएँ माध्यम हाम्रो ट्याङ्की हो अथवा ट्याङ्क ट्रक हो भनेको थिएँ। एउटा कुरा यहाँहरूले सम्झिनुपर्ने कुरा के भनेपछि जो चाहिँ हामीले बाटोमा चाहिँ हिँड्ने बेला एउटा चाहिँ ढ्वाङ अर्थात् एउटा चाहिँ ट्याङ्की देख्छौँ, त्यसलाई आयल निगमको भाषामा ट्याङ्क ट्रक भन्छन्। त्यो ट्रक चाहिँ होइन, तर हाम्रो चाहिँ यो आयल निगमको भाषामा ट्याङ्क ट्रक भनेको त्यही चिज हो। त्यसमा चाहिँ हाम्रो जसले चाहिँ तेल बोकेर हिँड्छ अर्थात् पेट्रोलियम पदार्थ बोकेर हिँड्छ त्यसलाई आयल निगमको भाषामा ट्याङ्क ट्रक भन्छन्। यो सम्झिनु होला। अब्जेक्टिभ क्वेसनमा कहिलेकाहीँ हाम्रो टेक्निसियन साथीहरूले सोध्न सक्छ के पनि भनिन्छ भनेर चाहिँ सोध्न सक्छ। यो दैनिक चाहिँ 1893 वटा चाहिँ हाम्रा ट्याङ्क ट्रकहरू चाहिँ गुड्ने गर्छन्। अब कहिले थोरै गुड्लान् कहिले धेरै गुड्लान्, तर मोटामोटी सङ्ख्या हाम्रो 1893वटा ट्याङ्क ट्रकले तेल ओसार्ने गर्छन् अर्थात् पेट्रोलियम पदार्थ बोक्ने गर्छन्। यो ग्यासको कुरो आएको छैन यसमा। ग्यास चाहिँ बुलेटले बोक्छ, छुट्टै हुन्छ त्यसको फेरि गर्छ भनेपछि यो हाम्रा विक्रेताहरू चाहिँ 1563वटा अहिले अध्यावधिक विक्रेताहरू रहेका छन्। यो उसमा सम्म असार मसान्तसम्म भारतबाट आउने सबै उत्पादनमा भर पर्नुपर्छ र इन्डियन आयल कर्पोरेसनसँग नेपाल आयल निगमले सम्झौता गर्छ। प्रत्येक 5 वर्षमा सम्झौता रिन्यू हुन्छ, सायद 5 वर्षमा रिन्यू हुने गरी चाहिँ सम्झौता हुन्छ। त्यो सम्झौता अनुसार चाहिँ पेट्रोलियम पदार्थ आयात हुने गर्छ। भारतको पूर्व र उत्तरी क्षेत्रका पेट्रोलियम प्रशोधन केन्द्र टर्मिनल डिपोबाट नेपालमा पेट्रोलियम पदार्थ आयात गरिन्छ। पाइपलाइनबाट विगत 4 वर्षदेखि डिजेल आयात गरिराखेका छ। यो बाहिरका साथीहरूले थाहा पाउने कुरा हो। मोतिहारी अम्लेगञ्ज पाइपलाइन चाहिँ अहिले सञ्चालनमा छ, त्यसबाट डिजेल आयात गरिन्छ। त्यसबाट डिजेल आयात गरिरहेको अवस्था छ र त्यो बाहेक अन्यत्र क्षेत्रहरूमा हाम्रो प्रशोधन केन्द्र छ, त्यहाँ उसको इन्डियन आयल कर्पोरेसनको डिपोहरू छ। त्यो डिपोहरू प्रशोधन केन्द्रबाट नियमित रूपमा डिजेल, पेट्रोल, मट्टीतेल आयात गरेर नेपालका विभिन्न क्षेत्रहरू जस्तै पूर्वको क्षेत्रमा झापा, विराटनगर, मध्यको क्षेत्रमा अर्थात् मध्य प्रदेशको क्षेत्रमा जनकपुर, वीरगञ्ज अनि अम्लेगञ्ज, अब लुम्बिनी प्रदेश बिचको क्षेत्रमा चाहिँ हाम्रो पोखरा, गण्डकी प्रदेशमा, बागमती प्रदेशमा काठमाडौँ भइहाल्यो, लुम्बिनी प्रदेशमा 2 ठाउँ छ, विशेष गरेर भैरवा र नेपालगञ्ज। तर दाङले पनि त्यहाँबाट अहिले आयात गरिरहेको छ, तर त्यसको ट्याङ्क ट्रकहरू चाहिँ नेपालगञ्जकै स्वामित्वमा हुने भएको हुनाले पिडिओ नेपालगञ्जले नै उपलब्ध व्यवस्था गर्ने गर्छ। र सुर्खेत कर्णाली प्रदेशको क्षेत्रमा र सुदूरपश्चिम प्रदेशको क्षेत्रमा धनगढी ले आयात गरेर पेट्रोलियम पदार्थको बिक्री वितरण गरिरहेको अवस्था छ। र अम्लेखगञ्जमा विगत 4 वर्षदेखि डिजेल पाइपलाइनबाट आएको छ भनेपछि अब 1 वर्षभित्रै पेट्रोल समेत त्यहाँबाट पाइपलाइनबाट आउने व्यवस्था गर्न लागि छ। यो निकट भविष्यमै होला। यसै गरी ग्यासको उसमा भारतीय इन्डियन आयल कर्पोरेसनकै हल्दिया, बरौनी, मथुरा, पानीपत, दुर्गापुर आदि स्थानबाट नेपालमा आयात गर्ने गरिन्छ। यो ग्यास बोक्ने साधन हुन्छ, त्यसलाई बुलेट भनिन्छ। फेरि ट्याङ्क ट्रक चाहिँ डिजेल, पेट्रोल, मट्टीतेल बोक्नेलाई ट्याङ्क ट्रक भनिन्छ, अनि ग्यास बोक्नेलाई बुलेट भनिन्छ। त्यो यहाँहरूले त्यसको आकार हेर्नुभयो भने पनि त्यस्तै त्यस्तै हुन्छ। ग्यासको त्यो रकेट जस्तो बनाएको हुन्छ, बुलेटको गोली जस्तो हुन्छ, हेर्नुभयो होला, देख्नुभयो होला। त्यो त्यही नाम सायद त्यसैबाट आएको हुनसक्छ। अब यहाँहरूलाई यो स्लाइडमा केही कन्फ्युजन भएपछि हामी छलफल गर्न सक्छौँ। कन्फ्युजन छैन, सहिलै छ, यो त्यस्तो छैन। अनि अब यसमा के छ भनेपछि
यो पेट्रोलियम पदार्थको माग दिनादिन बढ्दै गइरहेको छ र अहिले चाहिँ अब मैले अहिले भनिसकेँ यो अम्लेगञ्ज चाहिँ पाइपलाइन निर्माण कार्य सम्पन्न भइसकेको छ। त्यसै गरी नेपाल भारत सीमामा एलपिजी पाइपलाइन बिछ्याउने सम्बन्धमा विभिन्न चरणमा छलफल भएको छ। अब यो पनि चाहिँ सम्झौताका चरणहरूमा रहेका छन्। यो आगामी चाहिँ नेपाल आयल निगमको आगामी रणनीति कार्यमा पनि यो परेको छ र नेपाल आयल निगमको उच्च स्तरीय नीति निर्माण तथा नियन्त्रण गर्ने निकाय सञ्चालक समिति हो। यो नेपाल आयल निगमको मात्र होइन, कम्पनी एन अन्तर्गत जे जति कम्पनी एन अन्तर्गत जे जति कम्पनीहरू स्थापना भएका हुन्छन् त्यसको उच्च स्तरीय नीति निर्माण गर्ने निकाय सञ्चालक समिति नै हुन्छ र व्यवस्थापन र कार्यान्वयनको समग्र जिम्मेवारी वहन गर्ने महत्त्वपूर्ण व्यक्ति कार्यकारी निर्देशक हुन्छ र नेपाल आयल निगम होइन आइडी पासवर्ड अर्कै छ। हजुर त्यो मेसेज हेर न ग्रुपमा। नेपाल आयल निगममा सर साउन्ड आएन सर। चाहिँ सञ्चालक समितिमा भए तापनि अन्तर्निहित अधिकार सबै अधिकार अब यो गर्ने नगर्ने भने मैले अहिले नै त्यही भएर भनिसकेका थिएँ यहाँहरूलाई। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो, पूर्ण स्वामित्वमा रहेको कम्पनी हो। यसर्थ यसको सम्पूर्ण अधिकार चाहिँ नेपाल सरकारमा निहित हुन्छ। सञ्चालक समिति चाहिँ जिम्मेवार निकाय हो। यो चाहिँ उच्च स्तरीय नीति निर्माणको संयन्त्र पनि हो, तर सञ्चालक समिति भन्दा नेपाल सरकार भन्दा सञ्चालक समिति माथि हुन सक्दैन। नेपाल सरकारले गरेका निर्णयहरू नै सञ्चालक समितिले बाध्यकारी रूपमा पालना गर्नुपर्ने हुन्छ। अब मैले यहाँहरूलाई एउटा जानकारीको लागि यो छलफलको लागि अहिले पछि हामीले अन्तिममा छलफल गरौँला, यहाँहरूले टिप्पणी गरिराख्नु होला। सार्वजनिक संस्थान र सार्वजनिक संस्था यो ठाउँ ठाउँमा विभिन्न स्थानहरूमा यो विभिन्न चिज लेख्या देखिन्छ। सार्वजनिक संस्थान पनि लेख्या हुन्छ, कतै कतै सार्वजनिक संस्था लेख्या हुन्छ, तर वास्तवमा यो के एउटै हो त? यो यहाँहरूले थाहा पाइराख्नु होला। सार्वजनिक संस्थान र सार्वजनिक संस्था भने एउटै चिज होइन। मैले यहाँहरूलाई अहिले यति मात्र भने, अरू के कति फरक छ पछि छलफल क्रममा भनौँला। सार्वजनिक संस्थान र सार्वजनिक संस्था भने एउटै चिज होइन। अब यो टेक्निसियन साथीहरूलाई सोध्न सक्छ है सब्जेक्टिभ क्वेसनमा। अब्जेक्टिभ क्वेसनमा आयल निगमको यो कार्यकारी ऊ चाहिँ सदस्य सचिव को हुने व्यवस्था छ भनेर सोध्न सक्छ। यहाँहरूले कार्यकारी निर्देशक सम्झिराख्नु होला। उच्च स्तरीय यो चाहिँ नीति निर्माण सम्बन्धी उच्च स्तरीय समिति कुन हो भनेर सोध्न सक्छ। तलका मध्ये कुन हो भनेर सोध्न सक्छ। सञ्चालक समिति भन्ने चाहिँ यहाँहरूले सम्झिनु होला। अनि चाहिँ यो अन्तिम अधिकार चाहिँ कसलाई हुन्छ भनेर सोध्न सक्छ। नेपाल सरकार, सञ्चालक समिति, अरू राख्न सक्छ। यसमा नेपाल सरकार भन्ने सम्झिनु होला। अन्तिम सोल है। यो कुराहरू टेक्निसियन साथीहरूले हाम्रो 5 त 6 तका साथीहरूलाई त यस्तो सोध्थेन। यो टेक्निसियन साथीहरूले यसमा अलिकति बढी ध्यान दिनु होला। किन सर अब यहाँ अब यो नेपाल आयल निगमको उद्देश्य, स्थापनाको उद्देश्य किन स्थापना भयो त? यसका उद्देश्यहरू के थिए? यो के उद्देश्य राखेर स्थापना भएको थियो? अब एकचोटि यो रातोमा लेखेका चिजहरू यहाँ छन् र कालोमा दुईटा चिजहरू लेखिया छ। यो जो रातोमा लेखिया चिजहरू छ यो यहाँहरूले परीक्षामा छुटो नै नहुने चिज हो, लेख्नै पर्ने चिज हो। यो लेख्नु भएन भने यहाँको त्यो कालोमा लेखेका चिजहरू जति धेरै लेखे पनि त्यसले तात्विक अर्थ राख्दैन। यो रातोमा लेखेका चिजहरू नछुटाउनु होला। र यो उद्देश्यहरू यसलाई दुई तरिकाले सोध्न सक्छ इक्जाम परीक्षामा। यो टेक्निसियन साथीहरूलाई
यो 5 नम्बर 10 नम्बरको सोध्न सक्छ, 5 नम्बरको जोडेर सोध्न सक्छ, आयल निगम स्थापनाका उद्देश्यहरू लेख्नुहोस् भनेर यो महत्त्वपूर्ण प्रश्न मध्येको पर्छ टेक्निसियन साथीहरूलाई। भनेपछि हाम्रो 5 तहका साथीहरूलाई पनि यो सोध्न सक्छ 5 नम्बरको क्वेसन। तर 6 तहमा अप्लाई गर्ने साथीहरूलाई यो सोधिहाल्ने भन्दा पनि पुष्य प्रश्नमा उद्देश्यहरू उल्लेख गर्दै भनेर अरू केही चाहिँ जोडेर झुम्का जोडेर त्यस्तो सोध्न सक्छ र यो थाहा पनि पाइराख्नुपर्छ। अब यो यहाँ उद्देश्यहरू लेख्ने तरिका यहाँहरूलाई म भन्छु, यो कुनै पनि जे चिज दिएको छ एनएमा त्यही चिजै हुबहु त्यही सार्नुपर्छ भन्ने एक थरी स्कुलिङ हुन्छ हेर्नुहोस्। भने अर्को थरी स्कुलिङ के हुन्छ भनेपछि यो दिएको चिजहरू हुबहु सार्नु पर्दैन, नट नेसेसरी टु कपी अल एन्ड एभ्रिथिङ। सबै चिजहरू हुबहु सार्नु पर्दैन, बरु त्यसमा भएका महत्त्वपूर्ण चिजहरूलाई आफ्नो तरिकाले उल्लेख गरेर आफ्नो तरिकाले प्रस्तुत गरेर उसको हाम्रो कपी काट्ने मान्छेको दिमाग चाहिँ तान्न सक्नुपर्छ भन्ने हुन्छ हेर्नुहोस्। अब यो स्कुलिङ मध्ये यहाँहरूले जुन स्कुलिङ अपनाउँदा पनि हुन्छ, त्यसमा फरक पर्दैन। तर चाहिँ अलिक कम जोखिम चाहिँ हुबहु सार्ने जो चाहिँ व्यवस्था हुन्छ अर्थात् हुबहु सार्ने जुन स्कुलिङ छ त्यो कम जोखिमपूर्ण चाहिँ हो। र समयको हिसाबले र तपाईँको चाहिँ सम्झन र लेख्न सजिलोको हिसाबले चाहिँ अर्को थोरै लेख्ने चाहिँ जो तरिका छ अर्थात् स्कुलिङ छ, त्यो स्कुलिङ चाहिँ फाइदाजनक हुन्छ। र कतिपय अवस्थामा चाहिँ हुबहु सार्ने भन्दा चाहिँ यो थोरै लेख्ने अर्थात् चाहिँ आफ्नो क्रिएटिभिटीले चाहिँ लेख्नेले चाहिँ बढी नम्बर लिएको अवस्था पनि छ यसमा, त्यस्तो पनि हुन्छ। फेरि यसलाई कसरी लेख्न सकिन्छ त भनेपछि अब यहाँ 8वटा जति चाहिँ उद्देश्यहरू छ। यो 8वटा उद्देश्यलाई यहाँहरूले एउटा गोलो चित्र बनाएर त्यो प्रत्येक एकन्टा रोमा चाहिँ पेट्रोल, डिजेल, मोबिल, लुब्रिकेन्ट आयल, मर्तेल, एभिएसन आयल र अन्य उसको चाहिँ पैठारी गर्ने भनेर एक लाइनमा लेख्न सक्नुहुन्छ यसो एरो तानेर। अर्कोमा चाहिँ आवश्यक चाहिँ स्थानहरूमा चाहिँ ट्याङ्क निर्माण गर्ने भनेर लेख्न सक्नुहुन्छ। अर्कोमा तेल कम्पनीबाट सोल एजेन्सी वा डिस्ट्रिब्युटरसिप लिने भनेर लेख्न सक्नुहुन्छ। अर्कोमा क्रुड आयल रिफाइनरी प्रोसेसिङ वित्तीय कम्पनीसँग चाहिँ रिफाइनरी राख्न लगाउने भनेर लेख्न सक्नुहुन्छ। के बुझ्नुभयो नि भने यो लेख्ने शैली। तर तपाईँले माथि लेख्ने बेला यसको चाहिँ माथिको पेट बोली लेख्ने बेला चाहिँ एउटा शब्द लेख्नुपर्छ। त्यो के भनेपछि नेपाल आयल निगम उद्देश्य स्थापनाका उद्देश्यहरूलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। मैले भने बुझ्नुभयो? यदि गोलो बनाएर अर्थात् आफ्नो क्रिएटिभिटी प्रस्तुत गर्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले उल्लेख गर्न सकिन्छ भन्ने शब्द लेख्नुपर्छ है। सम्झिनुहोस्, उल्लेख गर्न सकिन्छ, उल्लेख गरिन्छ होइन, उल्लेख गर्न सकिन्छ। र तर तपाईँले हुबहु लेख्दै हुनुहुन्छ जो चाहिँ हाम्रो चाहिँ यो प्रबन्ध पत्रमा स्थापना भएका प्रबन्ध पत्रमा लेखेका उद्देश्यहरू नै त्यहाँ नेपाल आयल निगमको प्रबन्ध पत्र भन्ने तपाईँको सिलेबसमा छ। सिलेबसमा अरू केही पढ्नु पर्दैन, प्रबन्ध पत्रमा यही उद्देश्य मात्र पढ्नुहोस् पुग्छ। यो प्रबन्ध पत्रकै उद्देश्य हो। र यहाँ कतिपय तपाईँले हेर्ने बेला भाषाहरू अलिकति चाहिँ नमिलेको, भाषाहरू चाहिँ जिगज्याग भएको देख्नुहुन्छ। प्रबन्ध पत्रमा भाषा यस्तै लेखेको छ, त्यही कारणले गर्दा भाषा यहाँ जिगज्याग भएको हो। र यो भाषाहरू शुद्धीकरण गर्ने, यो चाहिँ अरू उद्देश्यहरू थप्ने, प्रबन्ध पत्रलाई चाहिँ नयाँ चाहिँ हाम्रो कम्पनी 2061 अनुसार चाहिँ 63 अनुसार चाहिँ परिमार्जन गर्ने काम चाहिँ अब अहिले चाहिँ हुन सकेको छैन, यो निकट भविष्यमा होला। अब मैले फेरि भन्छु, आयल निगम स्थापनाका उद्देश्य। अब यहाँहरूले विभिन्न मुलुकबाट अहिले हामीले इन्डियन आयल कर्पोरेसन, भारतको इन्डियन आयल कर्पोरेसनबाट मात्र आयात गरेका छौँ। तर हाम्रो प्रबन्ध पत्रमा के भन्छ, विभिन्न मुलुकबाट पेट्रोल, डिजेल, मोबिल, लुब्रिकेन्ट। अब हेर्नुहोस् है, पेट्रोल, डिजेल, मोबिल, लुब्रिकेन्ट हामीले आयात गर्न सकेका छैनौँ। पहिले चाहिँ आयात गरिन्थ्यो, मट्टितेल त आयात गरिरहेका छौँ, एभिएसन पनि आयात गरिरहेका छौँ, तथा अन्य तेलहरू एकाधिकार प्राप्त गरी पैठारी गर्ने। अब यहाँनिर यो पैठारी भन्ने शब्द छ, हेर्नुहोस् त साथीहरू, हेर्नु भएको छ पैठारी भन्ने शब्द। अब यसो सम्झिँदाखेरि यो पैठारी भन्ने शब्द कहिलेकाहीँ के हो जस्तो मानिन्छ भनेपछि अन्त पठाउने जस्तो सुनिन्छ के, नेपालबाट भारत पठाउने जस्तो सुनिन्छ। तर पैठारी भनेको आयात गर्ने हो है, यहाँहरूले सम्झिराख्नु होला।
पैठारी गर्ने भनेको आयात गर्ने हो, निर्यात गर्ने होइन। आयात र निर्यात दुईटा शब्द अहिलेका प्रचलित शब्दहरू हुन्। यसमा पैठारी भन्ने शब्द अलिकति पुरानो शब्द हो, तर यो पनि हाम्रो यही नियम कानुन थुप्रै विभिन्न ठाउँहरूमा प्रयोग छ र प्रचलनमा छ। र पैठारी भन्ने शब्द निर्यात नभई आयातसँग सम्बन्ध राख्छ र आयात गर्ने भन्नेहरूले स्पष्ट रूपमा बुझाउँछ। आयात गर्ने भन्ने यसको शब्द हो, यो आयात गर्ने शब्द हो। यो पैठारी भनेको आयात गर्ने भन्ने हो। यसरी चाहिँ अहिले नेपाल आयल निगमले यहाँहरूले चाहिँ यो पेट्रोल डिजेल मोबिल, पेट्रोल डिजेल र यो मडी तेल, एभिएसन आयल र यो अन्य तेलहरू भने चाहिँ ग्यासको कुरो तल छ। यो बाहेक यो मोबिल लुब्रिकेन्ट चाहिँ आयात गर्ने भनेर चाहिँ हाम्रो प्रबन्ध पत्रमा स्पष्ट हामीलाई दिएको अधिकार छ। तर आयल निगमले अहिलेसम्म यो अहिले हाल चाहिँ यो सञ्चालन गरिरहेको अवस्था छैन। अब पहिला केही समय अगाडि चाहिँ यो के गर्थ्यो, आयल निगमले मोबिलको काम पनि गर्ने गर्थ्यो। अब खमा के भन्छ, दफा कमा उल्लेखको कार्य सम्पादनको लागि स्थान कहाँ गर्ने त तिनी कामहरू, स्थान छनौट गर्ने, स्थान निर्धारण भन्छ र त्यो ठाउँमा ट्याङ्क निर्माण गर्ने, चाहिने प्राविधिक सेवा उपलब्ध गराउने र व्यवस्था गर्ने अर्थात् आफै गर्ने भने हो यो भने। यसरी चाहिँ दुईटा उद्देश्यहरू रहे। अब तेस्रोमा उक्त तेलको लागि विभिन्न विभिन्न मुलुकका तेल कम्पनीबाट सोल एजेन्सी वा डिस्ट्रिब्युसिभ लिने। ल यहाँबाट फेरि मैले अब एउटा यहाँले टिप्नुहोस्, यो मैले अहिले बतान्न, यहाँहरूलाई सोध्छु मैले, यो सोल एजेन्सी भने के हो? सोल एजेन्सी तेल कम्पनीबाट सोल एजेन्सी तथा डिस्ट्रिब्युटरसिप लिने भन्छ। सोल एजेन्सी भने के हो? अब यसको बारे अब अहिले पछि छलफलमा आउला, यहाँहरूलाई कन्फ्युज भए सोध्नु होला। मैले अलिकति छोटो बताइदिन्छु। यो सिङ्गल चाहिँ एकल स्वामित्वको चाहिँ ओनरसिप लिने, एकल स्वामित्वको चाहिँ बिक्री वितरणको जिम्मा लिने भने हो। अब यसरी चाहिँ आफूले मात्रै गर्ने चाहिँ सिङ्गल चाहिँ मोनोपोली चाहिँ मार्केटको चाहिँ जिम्मा लिने भने आयो भने। अब यसरी चाहिँ विभिन्न मुलुकबाट कुडा झिकाइ रिफाइनरी त प्रोसेसिङ गर्नका लागि विदेशी कम्पनीसँग मिली वा आफैले पनि रिफाइनिङ राख्ने वा राख्न लगाउने उद्योगको व्यवस्था गर्ने लगेर जस्तो यो घ नम्बरमा यति राम्रो कुरो छ। नेपाल आयल निगमले क्रुड आयल झिकाएर आफै पनि रिफाइनिङ गर्न सक्ने अवस्था छ। आफै प्रोसेसिङ गरेर डिजेल पेट्रोल मडी तेल त्योबाट उत्पादन हुने विभिन्न 150-200 जति चाहिँ विभिन्न चिजहरू चाहिँ निर्माण हुन्छन्। तीन चिजहरू चाहिँ बनाउन सक्ने अधिकार पनि हाम्रो प्रबन्ध पत्रको घमा उल्लेख गरिएको छ, घले दिएको छ। कुडा आयल झिकाएर हामीले चाहिँ रिफाइनरी राख्न सक्ने व्यवस्था पनि छ। तर हामीले यो काम अहिले नेपाल आयल निगमले गरिरहेको अवस्था छैन है। अब अर्को अब नुङ्गोमा अझै वृहत अवस्था छ। हेर्नुहोस् त, तेल खानी र ग्यासको उत्खनन। अब यहाँ चाहिँ यो खनन लेखेको छ है हाम्रो प्रबन्ध पत्रमा, त्यो भएर खनन लेखेको हो। त्यो यहाँहरूले इक्जाममा चाहिँ उत्खनन लेख्नु होला। खनन उत्खनन अन्वेषण उद्योगको व्यवस्था गर्ने भन्छ। तेल खानीहरू खोज्ने अर्थात् चाहिँ ग्यासको चाहिँ खन्ने, यिनी सबै व्यवस्था के गरेको छ हामीलाई हाम्रो प्रबन्ध पत्रले गरेको छ। यो यहाँहरूले गोलो यो रातो चिज चाहिँ घोक्नै पर्छ है। रातो चिज चाहिँ घोक्नु होला, यो घोक्नै पर्ने चिज हुने नि है, अनिवार्य घोक्नै पर्छ। यो घोक्नु होला। इक्जाममा यतिकै ल्याएर लेख्छु भने नम्बर पाइँदैन। नेपाल अधिराज्यभित्र आफैले ट्याङ्क राखे आवश्यकता हुन्छ, आफैले वा निजी व्यवसाय मार्फत बिक्री वितरण गराउने यो गरिराखेको छ। यो ट्याङ्क ट्रक राखेर चाहिँ बिक्री वितरण गर्ने भने हो। अर्थात् यहाँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ भने प्राप्त चाहिँ पेट्रोल पदार्थ अथवा डिजेल पेट्रोल मटेरियल ऊ चाहिँ बिक्री वितरण गर्ने भन्ने कुरो हो। र सहायक हुने अन्य कामहरू गर्ने भनेको छ। यी कामहरू चाहिँ यो उद्देश्य नेपाल आयल निगम स्थापनाका उद्देश्यहरू तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ भनेर ट्याक्क एउटा गोलो घेरो बनाएर यो चाहिँ 7वटा चिज 8वटा चिजले चाहिँ ट्याक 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 चाहिँ 8वटा खुट्टा बनाएर चाहिँ लेखिदिनु भयो भनेपछि तपाईँले ट्याक्क भिटामिन नम्बर पाउनुहुन्छ। ल यहाँहरूले एउटा चित्र देखाएँ मैले। अब यो चित्र यहाँहरूले थाहा पाउनु भएको छ भनेपछि असाध्यै राम्रो। यो चित्रले के भन्न खोजिरहेछ? यो चित्रले के भन्न खोजिरहेछ यहाँहरूलाई? एकले अर्कोलाई दोषारोपण जस्तो गरिरहेछ, एउटाले अर्कोलाई चिनाइरहेछ। एउटाले अर्कोलाई चिनाइराखेको छ हो। यहाँ मैले पनि चाहिँ
भन्न खोजेकै त्यही हो। एउटाले अर्कोलाई चाहिँ दोषारोपण गरेछ र त्यति मात्र छैन, दोषारोपण त गरेछ, त्यो बाहेक अरू केही चिज पनि भनेको छ। यहाँ केही भन्न सक्नुहुन्छ? घुमेर आफैमा आएको छ कुराहरू। हजुर, अर्कोलाई देखाउँदा फेरि घुमेर आफैमा आएको छ। हो, भेरी गुड। अरूलाई दुईटा औलाले देखाइरहेछ भने आफूलाई त्यो तीनवटाले दोष देखाइराखेको हुन्छ। अरू आफूले चाहिँ दोष देखाउने चाहिँ थोरै हुन्छ, हेर्नुहोस् होइन, त्योभन्दा धेरै आफैले दोष देखाइराखेको हुन्छ, त्यही भएर अरूलाई दोष दिने। यहाँ मैले जोड्न खोजेको कुरो के हो भनेदेखि त्यो परीक्षा तयारी गर्ने सिलसिलामा यहाँहरूले अरूलाई दोष देखाएर पन्छिने काम नगर्नु होला। त्यो दोष देखाउनु भनेको आफै दोषी हुनु हो। बुझ्नुभयो? मलाई समय छैन, मेरो बच्चाले दिएन, मेरो आमाले दिएन, मेरो भाइले दिएन, मेरो श्रीमानले दिएन, मेरो श्रीमतीले दिएन भन्ने भन्दा त्यसको दोषी तपाईँ नै हो कि त्यो म्यानेज गर्न नसक्नु तपाईँको दोष होइन हो। यसरी चाहिँ तपाईँले नपन्छिनु होला, दोष अरूलाई नदेखाउनु होला। सफल हुन चाहनुहुन्छ भनेपछि दोष अरूलाई नदिनु होला भन्न खोजे मात्रै हो, त्यसको अन्यथा केही पनि छैन। यो यहाँहरूलाई यसो एकछिन फ्रेस होस् भनेर राखिदिए मात्र मैले। अब मैले ऐन भनेको थिएँ यो नेपाल सरकारको पूर्ण स्वामित्वमा छ भनेको थिएँ मैले, हो। अब हेर्नुहोस् यसमा कसको कति कति सेयर छ त यहाँहरू यो थाहा पाउनुपर्छ है। यो पछाडि मैले प्रतिशत लेखेको छु, प्रतिशत यो हिस्सा हो, यो प्रतिशत हिस्सा हो, यो यहाँहरूले थाहा पाउनुपर्छ। मैले ऐन के भनेको थिएँ 100% नेपाल सरकारको सेयर हो भनेको थिएँ, हो। अब यहाँ तपाईँले हेर्नुभयो भनेपछि 100% नदेख्न सक्नुहुन्छ, तर यो 100% नेपाल सरकार हो है। फेरि म फेरि तपाईँले जस्टिफाई दिन्छु। नेपाल सरकारको माथि लेखेको छ, के लेख्यो भने नेपाल सरकारको सेयर 99.4613%। हेर्नुहोस् त छेउमा देख्नुहुन्छ होइन? यो रकम, सेयरको मूल्य, सेयर सङ्ख्या मैले छाडिदिएँ अहिले, यो आवश्यक परेन तपाईँहरूलाई। यो प्रतिशत सेयर चाहिँ नेपाल सरकारको यसमा 99.4613% छ। त्यो बाहेक अन्य निकायको 0.5387% सेयर रहेको छ। यो घोक्नु होला, यो घोक्नै पर्ने चिज हो, यो घोक्नुपर्छ तपाईँहरूले। यो सेयरको प्रतिशत नेपाल सरकारको 99.46% सेयर रहेको छ, 4.13% र अरूको 0.5387% रहेको छ। अरू अन्य भनेको छ। अब यहाँ तपाईँहरूले अन्य भनेको यो यहाँ 4वटा चिज छ। खाद्य व्यवस्था तथा कम्पनी लिमिटेड भनेको छ, बुझ्नुहोस् है। यो पहिली नेसनल ट्रेडिङ थियो। नेसनल ट्रेडिङलाई खाद्य संस्थानमा मर्ज गरिसकेपछि खाद्य संस्थानमा सेयर गएको हो यो। अनि राष्ट्रिय बीमा कम्पनी, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, यो 4वटा कम्पनी छन् नि यहाँ तलको। यो 4वटा कम्पनी पनि नेपाल सरकारकै कम्पनी भए हुनाले यिनीमा पनि नेपाल सरकारको सेयर भए हुनाले, नेपाल सरकारको पूर्ण स्वामित्वका कम्पनीहरू भए हुनाले यो आयल निगम पनि घुमी फिरी नेपाल सरकारकै, सबै सेयर नेपाल सरकारको हो भन्दा पनि हुन्छ क्या। त्यो भएर बुझ्नुभयो नि? नेपाल सरकारको पूर्ण, नेपाल सरकारको आफ्नै सेयर 99.4613% हो। त्यो भएर नेपाल सरकारको सेयर भएका संस्थानहरू, नेपाल सरकारका सेयर भएका विभिन्न संस्थानहरू, 4वटा संस्थानहरू, खाद्य व्यवस्था तथा कम्पनी लिमिटेड, राष्ट्रिय बीमा कम्पनी, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंकको पनि यसमा चाहिँ उल्लेख छ, सेयर उल्लेख छ भनेर। यिनीहरूको कति कति प्रतिशत चाहिँ तलका चाहिँ यो आवश्यक पर्दैन, हेर्नुहोस्, घोक्न जानकारी लिनको लागि। यो माथिको चाहिँ यो 4वटाको चाहिँ टोटलमा 0.5387% र नेपाल सरकारको आफ्नै चाहिँ 99.4613% छ भनेर चाहिँ यो चाहिँ थाहा पाउनुपर्छ। र सबभन्दा ठुलो अर्थ मन्त्रालयको छ 73.41%। यो चाहिँ यहाँहरूले थाहा पाइराख्नु होला है। यो मैले फेरि भने नेपाल सरकारको सेयरको हिस्सा कति छ र अन्य भनेको पनि नेपाल सरकारकै पूर्ण स्वामित्वमा रहेका संस्थानहरूको सेयरको हिस्सा कति छ, त्यो चाहिँ यहाँहरूले थाहा पाइराख्नु होला है। ल अब आयो, यो आयो। अब यो चाहिँ आँखा चाहिँ सानो सानो पारेर हेर्न पर्ने स्थिति छ। हेर्नुहोस्, अब यो सङ्गठन संरचना, नेपाल आयल निगमको सङ्गठन संरचना कस्तो छ, नेपाल आयल निगमको सङ्गठन संरचना लेख्नुहोस् भनेर यो झुमको 5 नम्बरको क्वेसन सोध्न सक्छ। नेपाल आयल निगमको सङ्गठन संरचना लेख्दै नेपाल आयल निगमको समस्याहरू लेख्नुहोस् भनेर 10 नम्बरको क्वेसन पनि सोध्न सक्छ यहाँहरूलाई। अब सङ्गठन
संरचना सङ्गठन तालिका भनेर यो यहाँ मैले देखाएको छु। मैले एकचोटि परीक्षामा लेख्ने हिसाबले यहाँहरूलाई बताउँछु। पहिली नेपाल आयल निगम कम्पनी एन अन्तर्गत स्थापना भएको सार्वजनिक संस्थान हो। यो नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थान हो। यतिसम्म यहाँहरूले लेख्न सक्नुहुन्छ अगाडि भने चिज। अब त्यसपछि के लेख्नु पर्यो भनेपछि कम्पनी एन अन्तर्गत स्थापना भएको कारणले गर्दा नै सञ्चालक समिति यसको सुप्रिम सबभन्दा माथिल्लो निकाय हो र सङ्गठनको लागि चाहिने अर्थात् आवश्यक पर्ने विभिन्न कानुनहरू निर्माण गर्ने, निर्देशिकाहरू बनाउने अर्थात् तर्जुमा गर्ने, नीतिहरू बनाउने, कार्यक्रमहरूलाई चाहिँ पास गर्ने सबै काम चाहिँ कसले यसको सञ्चालक समितिले गर्ने गर्छ भनेर चाहिँ लेखिन्छ। यो सञ्चालक समितिका काम कर्तव्य अवधिकारतिर म गएन अहिले। अब यो सञ्चालक समिति सुप्रिम बडी हो र यो आयल निगमको सर्वोच्च निकाय, सर्वोच्च चाहिँ ऊ हो, यो निकाय हो अर्थात् सर्वोच्च चाहिँ बडी हो यो भनेर चाहिँ यो सञ्चालक समितिलाई चाहिँ जनाउनुपर्छ। त्यसपछि सञ्चालक समितिपछि के हुन्छ भनेपछि त्यसको तल कार्यकारी अध्यक्ष अर्थात् चाहिँ प्रमुख, निर्देशक, केन्द्रीय कार्यालय, बगर महल छ। यो भनेको नेपाल आयल निगमको सञ्चालक समितिको मातहतमा रहेर एकजना कार्यकारी निर्देशक चाहिँ रहनुहुन्छ। कार्यकारी निर्देशकलाई नेपाल सरकार मन्त्री परिषदले नियुक्ति गर्छ है। सञ्चालक समिति हुन्छ। सञ्चालक समितिको सदस्य सचिवको रूपमा कार्यकारी अध्यक्ष, कार्यकारी निर्देशक रहनुहुन्छ भनेपछि त्यसको सञ्चालक समितिको अध्यक्षमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, सम्झिनुहोस् है, मैले तल लेखेको छु, तल छ, त्यो अहिले चाहिँ छलफल गरौँला। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका यो त्यहाँ दुईवटा सचिव हुन्छन्। फेरि सम्झिनु होला, हाम्रो आयल निगममा काम गर्ने साथीहरूलाई त जानकारी छ होला, बाहिरका साथीहरू। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा दुईवटा सचिव हुन्छन्। एउटा उद्योग सचिव हुन्छ, अर्को चाहिँ वाणिज्य तथा आपूर्ति सचिव हुन्छ। हाम्रो आयल निगमको सञ्चालक समितिको अध्यक्ष भनेको वाणिज्य तथा आपूर्ति सचिव हो, उद्योग सचिव होइन है। फेरि मन्त्रालय चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, सम्पर्क मन्त्रालय, तर हाम्रो चाहिँ अध्यक्ष भनेको आपूर्ति तथा वाणिज्य सचिव हुन्छ। यसरी चाहिँ सञ्चालक समितिको चाहिँ यो देखाएको चाहिँ यहाँहरूले हेर्नु होला, कन्फ्युजन छैन। अनि चाहिँ त्यसै गरी चाहिँ अब यसको कार्यालयतर्फ चाहिँ हामीसँग 3वटा नायब कार्यकारी निर्देशक रहेको हुन्छ र हाम्रो 6वटा विभागहरू रहेको छ। 6वटा विभागमा आन्तरिक नियन्त्रण तथा अनुगमन विभाग, इन्जिनियरिङ परियोजना सूचना प्रविधि विभाग, गुणस्तर नियन्त्रण तथा अनुगमन विभाग, आपूर्ति तथा वितरण विभाग, एलपिजी तथा एभिएसन विभाग, अर्थ विभाग, योजना प्रशासन तथा मानव संसाधन विभाग। कतिवटा भयो? 1 2 3 4 5 6 7 7वटा भयो। 7वटा विभागहरू रहेको छ। अब यसमा चाहिँ यहाँले सम्झिनु पर्ने कुरो के हो भनेपछि आन्तरिक नियन्त्रण तथा अनुगमन विभाग चाहिँ कार्यकारी यो हाम्रो नायब कार्यकारी निर्देशक अन्तर्गत चाहिँ रहँदैन। अरू 6वटा विभाग चाहिँ नायब कार्यकारी निर्देशकको अन्तर्गत चाहिँ प्रत्येक नायब कार्यकारीको विभागमा 2-2वटा चाहिँ विभाग रहने गरी चाहिँ अरू विभागहरू गठन भएको छ र आन्तरिक विभाग चाहिँ सिधै कार्यकारी निर्देशक मातहत रहने गरेर चाहिँ विभाग गठन भएको छ। अझ चाहिँ यो कम्पनी एनको कुरा गर्ने हो भनेपछि यो चाहिँ आन्तरिक नियन्त्रण तथा अनुगमन विभाग हाम्रो लेखा परीक्षण समिति हुन्छ। लेखा परीक्षण समिति अन्तर्गत चाहिँ यो रहने व्यवस्था हुन्छ। यो हाम्रो चाहिँ सुधारको पाठ हो। यो सुध्रेला पछाडि यो पुरानो चाहिँ संरचना भावनाले यस्तो देखाइएको छ। यो 21 को चाहिँ हाम्रो कम्पनी अन्तर्गत चाहिँ यो बनाइया हो। त्यो हिसाबले चाहिँ त्यस बेला चाहिँ समिति लेखा समिति सार्वजनिक चाहिँ उसको लेखा समितिको चाहिँ लेखा परीक्षण समिति नभए हुनाले यो राखिएको छ। अब त्यसपछि चाहिँ 7वटा प्रदेशमा 7वटा प्रादेशिक कार्यालय छन्। यो चाहिँ सबै चाहिँ कहाँबाट हुन्छ भनेपछि आपूर्ति तथा वितरण विभाग अन्तर्गत र एलपिजी तथा एभिएसन विभाग अन्तर्गत जो चाहिँ छ। अब एलपिजी एभिएसनमा चाहिँ एलपिजी एभिएसनका हाम्रा डिपोहरू हुन्छन् र आपूर्ति तथा वितरण विभागमा हाम्रा प्रादेशिक कार्यालयहरू चाहिँ रहेको हुन्छ र यो चाहिँ नायब कार्यकारी निर्देशक बजार व्यवस्थाले हेर्ने गर्छ।
र अरू चाहिँ शाखा कार्यालयहरू छन् भनेर चाहिँ यहाँले योलाई चाहिँ त्यति धेरै चाहिँ वर्णन गर्नु पर्दैन। सामान्य 4-5 लाइनमा वर्णन गर्ने गरी आफूले आफ्नो सुविधा अनुसार चाहिँ यसलाई बनाउनु होला है। ल अब यो सञ्चालक समिति हो एकदम टेक्निसियनको लागि एकदम यो लगभग धेरै धेरै महत्त्वपूर्ण क्वेसन हो, आउट क्वेसन जस्तै हो। टेक्निसियन साथीहरूलाई 5 नम्बरको यो नेपाल आयल निगम सञ्चालक समितिको गठन कसरी हुन्छ भनेर सोध्न सक्छ। बुझ्नुभयो है? नेपाल आयल निगममा सञ्चालक समितिको गठन कसरी हुन्छ भनेर सोध्न सक्छ है। यसमा मैले अहिले भनिसकेको थिएँ, सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य आपूर्ति मन्त्रालय नेपाल सरकार अध्यक्ष हुन्छ। सहसचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नेपाल सरकार सदस्य हुन्छ। सहसचिव अर्थ मन्त्रालय नेपाल सरकार सदस्य हुन्छ। महानिर्देशक नेपाल गुणस्तर तथा नापतोल विभाग नेपाल सरकार सदस्य हुन्छ। महानिर्देशक वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेपाल सरकार सदस्य हुन्छ। नेपाल सरकार मन्त्री परिषदद्वारा नियुक्त विज्ञ सदस्य रहन्छ। प्रतिनिधि आधिकारिक ट्रेड युनियन नेपाल आयल निगम लिमिटेड आमन्त्रित सदस्य हुन्छ र कार्यकारी निर्देशक नेपाल आयल निगम लिमिटेड सदस्य सचिव हुन्छ। यहाँले एउटा कुरा यो कार्यकारी निर्देशक सदस्य सचिव छ, यो विज्ञ सदस्य भन्दा तल पनि लेख्न सक्नुहुन्छ यहाँले। प्रतिनिधि आधिकारिक ट्रेड युनियन नेपाल आयल निगम लिमिटेडलाई यो आमन्त्रित सदस्यहरूलाई कतिपय अवस्थामा कार्यकारी यो सदस्य सचिव भन्दा पछाडि लेख्ने चलन पनि हुन्छ। अब यो जुन लेख्दा पनि केही फरक पर्दैन है। यो चाहिँ घोक्नु होला, यो घोक्नुपर्छ। हाम्रो टेक्निसियन साथीहरू जसले तयारी गर्दै हुनुहुन्छ यो घोक्नु होला र यो 5 तहको तयारी गर्दै गरेको साथीहरूले नि यो घोक्नुपर्छ। 6 तहमा चाहिँ यो नसोध्न सक्छ है। अब यो 6 तहलाई सोध्ने क्वेसन हो फेरि यो। अब यहाँ लेखा चाहिँ यो 5 तहलाई 6 तहलाई सोध्ने क्वेसन हो। 4 तहलाई हाम्रो टेक्निसियन साथीहरूले अलिकति थोरै मात्र सोध्छ। चुनौती सम्भावना अर्थात् चुनौती र यसका अहिलेका जल्दा बल्दा सवालहरू के छन् त? यो एकछिन चाहिँ यसलाई यसो ब्रेन स्ट्रोमिङ गर्ने हो कि चुनौती र उसलाई सन्दीप सर? हजुर सर, यो चाहिँ चुनौती आयल निगमका चाहिँ समस्याहरू छन् नि, जुन चाहिँ बुदाहरू छन्, हजुर सर, यसलाई एकचोटि यसो छलफल गरौँ कि? भइहाल्छ नि सर। हो ल हेर्नुहोस् त, एउटा मैले यहाँलाई भन्छु पहिले यसमा एकचोटि सहभागीलाई पनि अनम्युट गरिदिउँ कि के गरौँ सर? अहिले सहभागीलाई अनम्युट गरिदिनुहोस्, तपाईँ मात्र छलफलमा आउनुहोस्। हुन्छ सर, हुन्छ। सहभागीलाई पनि अनम्युट गरिदिनुहोस्। सहभागीले क्वेसन राख्नुहुन्छ नि त, ठिक छ। अहिले यसमा अब यो पहिलो एकदम हामीले चाहिँ यो एउटा चुनौती, ठुलो चुनौती अहिले के छ भने चाहिँ आयल निगमको यो स्पष्टै छैन क्या अहिलेसम्म। आयल निगमले सेवा दिने हो कि व्यापार गर्ने हो भन्ने। राम सर एकचोटि अनम्युट गरिदिनु पर्यो सरले चाहिँ। मैले फेरि म्युट गरिदिएँ, धेरै हल्ला आयो। यहाँहरूलाई म अहिले फेरि चाहिँ के अनुरोध गर्छु भनेपछि यो चुनौती र समस्याहरू लेख्ने उस्तै चिज हो, तर एउटै चिज होइन है साथीहरू। यहाँहरू नसुकिनु होला इक्जाममा कहिले पनि नै। चुनौती र एकचोटि म फेरि भन्छु यहाँहरूलाई, सुन्नुहोस् ध्यान दिएर। चुनौती र समस्याहरू उस्तै चिज हुन् तर एउटै चिज होइनन् है। क्लियर हुनुहोस् तपाईँ। चुनौती र समस्याहरू उस्तै चिज हुन्, एउटै चिज होइनन्। एक र चुनौतीहरू समाधान गर्दा बित्तिकै त्यो चाहिँ चुनौती के हुन्छ भनेपछि स्ट्रेन्थ भन्छ। त्यो एकदम चाहिँ आइलिङको एसेट भन्छ क्या चुनौतीलाई समाधान गरेपछि। र तर चाहिँ के हुन्छ भनेपछि चुनौतीहरू अलि भेग पनि हुन्छन्। फेरि समस्याहरू के हुन्छन् भनेपछि अलि कमजोर हुन्छन् र समस्याहरू तत्कालीन समयका उपज पनि हुन्छन्। फेरि सबै समस्याहरू चुनौती हुन सक्दैन, तर केही समस्याहरू चुनौती हुन सक्छन्। फेरि यहाँहरू यसरी बुझ्नु होला। अब यहाँ एउटा जल्दो बल्दो आइलिङको चुनौती, अहिलेको चुनौती के हो भनेपछि स्पष्ट बनाउने। यो सेवा हो कि व्यापार हो?
अब कहिले हामीले सेवा भन्छौँ, कहिले व्यापार भन्छौँ। व्यापार भनेपछि नाफा किन कमाइ भन्छन्, फेरि सेवा हो भनेपछि घाटा थोरैमा ल्याएर धेरैमा ल्याएर थोरैमा बेचेछौँ, सेवा गरेका छौँ भन्दाखेरि फेरि किन चाहिँ घाटामा काम गरिस् भन्छन्, होइन? यो नेपाल सरकारले अर्थात् सरकारले यो स्पष्ट पार्नु पर्यो कि यो सेवा हो कि व्यापार हो। पहिले हामी आफैले पनि स्पष्ट पार्नु पर्यो कि यो सेवा हो कि व्यापार हो। राज्यको बदलिदो स्वरूप अनुसार यो अहिले व्यापार हो है। एक। अब अर्को एउटा प्रमुख चुनौती, यो 1 नम्बरमा लेख्नुपर्ने चुनौती चाहिँ मैले 2 नम्बरमा लेखेछु यहाँ। 1 नम्बरमै यो व्यापारको विविधीकरण र सेवा विस्तार आयल निगमको प्रमुख चुनौती भनेको है। आयल निगमका के कस्ता चुनौती छन् भनेर आएपछि इक्जाममा व्यापारको विविधीकरण र सेवा विस्तार गर्ने। एक यो भने के भनेपछि ऐन मैले प्रबन्ध पत्रमा देखाएको थिएँ, बिटुमिनदेखि लिएर हाम्रो चाहिँ ल्युबदेखि लिएर अरू विभिन्न चाहिँ तेलहरू पनि आयात गर्न सक्ने, पेट्रोलियम पदार्थ आयात गर्न सक्ने प्रावधानहरू छ। खनिज के अरे चाहिँ पेट्रोलियम पदार्थको उत्खनन गर्न सक्ने अवस्थाहरू छ हो। अनि चाहिँ विभिन्न देशबाट चाहिँ एजेन्टहरू बन्न सक्ने व्यवस्थाहरू छ। तर हामीले अहिले भारतको पनि एउटा कम्पनी अझ, त्यो पनि इन्डियन आयल कर्पोरेसनबाट मात्रै चाहिँ पेट्रोलियम पदार्थ आयात गरिरहेका छौँ। त्यो बाहेक हामीले चाइनाबाट पनि पेट्रोलियम पदार्थ आयात गर्न सक्छौँ। अर्थात् चाहिँ चाइनाबाट पनि चाहिँ केही चाहिँ अरू चिजहरू चाहिँ आयात गर्न सकिन्छ होला। अर्थात् त्यहाँबाट केहीको सोल डिस्ट्रिब्युटरसिप लिन सकिन्छ होला। अब व्यापारको विविधीकरण चाहिँ ऐन भनेका उल्लेख गरेका चिजहरू चाहिँ लिन सकिन्छ होला। तिनी चिजहरूको पनि व्यापार गर्न सकिन्छ होला, स्थान वृद्धि गर्न सकिन्छ होला। तिनी चिजहरू गर्ने चाहिँ एउटा एकदम जल्दो बल्दो चुनौती आयल निगमको चाहिँ यो लाइफलाइनको लागि पनि हामीले व्यापार विविधीकरण गर्नुपर्छ। अहिले अब ग्रिन के अरे इनर्जीको कुरो आइराखेको छ। ग्रिन इनर्जीलाई पनि हाम्रो पेट्रोलियम पदार्थसँग कसरी आबद्ध गर्न सकिन्छ, यिनी कुराहरूलाई चाहिँ मिलान गर्ने, यिनी कुराहरूको चाहिँ अध्ययन अनुसन्धान गर्ने, यिनी कुराहरूको लागि चाहिँ लिडिङ रोल लिने हाम्रो अहिलेकै प्रबन्ध पत्रले दिएको छ। त तिनी कुराहरूलाई सम्बोधन गर्ने कुराहरू पनि यो व्यापार विविधीकरणमा जोड्न सकिन्छ है। अब अर्को यो बारम्बार राजनीति हस्तक्षेप र आयल निगमप्रतिको बुझाइको सकारात्मक धारणा। अब मूल्य घटायो पनि भनेपछि किन मूल्य घटायो भन्ने, मूल्य बढायो पनि किन मूल्य बढायो भन्ने ल हेर्नुहोस्। यो राजनीति हस्तक्षेप चाहिँ यो जनताले चाहिँ यसको बुझाइ भयो र यसमा चाहिँ अब यो व्यापार पनि भन्ने र यो सेवा गर भनेर भन्ने जुन चाहिँ राजनीतिकले बेलामा राजनीतिले गर्ने हस्तक्षेपहरू छन्, यस्ता हस्तक्षेपको यो चाहिँ निरुत्साहित गर्ने कुराहरू एउटा ठुलो चुनौती छ। यो आम सर्वसाधारण सञ्चार क्षेत्रले हेर्ने दृष्टिकोण यहाँहरूले यो थाहा पाएकै कुरो हो। सञ्चार क्षेत्रले हामीलाई कसरी हेर्छ, तिनी कुराहरूलाई बदल्ने, सञ्चार क्षेत्रले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने ठुलो चुनौती छ। परिवर्तन गरेर आयल निगम चाहिँ यस्तो हो, आयल निगमका धेरै अधिकांश कुराहरू पारदर्शी नै हुन्छन्। अधिकांश कुराहरू वेबसाइटमा राखिएको हुन्छ। अधिकांश कुराहरू चाहिँ अडिट रिपोर्टमा चाहिँ आएका छन्। यिनी कुराहरूले चाहिँ आयल निगममा चाहिँ एउटा आर्थिक सुशासन कायम भएको अवस्था छ भनेर हामीले जुन चाहिँ एउटा सञ्चार क्षेत्रलाई चाहिँ विश्वास दिलाउन सकेका छैन र सञ्चार जगतले चाहिँ त्यो दृष्टिकोण परिवर्तन गर्न सकेका छैन। त्योलाई चाहिँ परिवर्तन गराउनु ठुलो चुनौती हो। हेर्नुहोस्, अर्को चाहिँ यो विद्युतीय सवारी साधनको बढ्दो आयातसँगै चाहिँ यो पेट्रोलियम पदार्थकोमा हुने मागमा कमी र अब यसले गर्दा हाम्रो चाहिँ आय आर्जनमा अर्थात् चाहिँ नेपाल आयल निगमको चाहिँ नाफामा नेपाल आयल निगमको चाहिँ जुन आयल निगमको चाहिँ उसमा चाहिँ रकम ट्रान्जेक्सनमा हुने चाहिँ कमी छ। यसलाई कसरी तालमेल मिलाउने, यसलाई कसरी चाहिँ तालमेल गर्ने भन्ने कुराहरू पनि चुनौतीको विषयहरू छ। प्राविधिक जनशक्ति र अप्राविधिक जनशक्ति बिचको तालमेल अब बेलामा एकदम चाहिँ यो कोल्ड वार जस्तै छ नेपाल आयल निगममा। यो प्राविधिक जनशक्ति र अप्राविधिक जनशक्ति बिचको जुन कोल्ड वार छ, यो कोल्ड वार चाहिँ कसरी तालमेल गर्ने त, यो कोल्ड वारलाई कसरी निमिट्यान पार्ने, यिनीहरू बिचको कसरी तालमेल मिलाएर चाहिँ काम गर्ने भनेर व्यवस्थापनलाई चुनौती छ। खास गरेर चाहिँ यो प्राविधिक र अप्राविधिक जनशक्ति बिच यिनीहरूको चाहिँ सुमधुर सम्बन्ध कायम गराइदिने कोल्ड वारै छ। अब यहाँ भन्न कसैले भन्दैन हेर्नुहोस् होइन, तर यो भित्रभित्र चाहिँ यो कोल्ड वारै छ। अनि चाहिँ प्रविधिको ग्रहणशीलता, अब हामीले राजनीतिक हस्तक्षेप भने यो के भन्न खोजे हो भनेपछि
राजनीति यो पेट्रोलियम पदार्थ भनेको यो विशुद्ध व्यापारिक वस्तु तथा सेवा हुनु पर्थ्यो, अर्थात् व्यावसायिक संस्थाले गरेको काम, व्यावसायिक संस्थाले गरेका क्रियाकलाप, व्यावसायिक संस्थाले व्यापारको सिलसिलामा गरेका काम अर्थात् सेवाको सिलसिलामा गरेका काम हुनु पर्थ्यो। तर यसलाई यो जुन चाहिँ पेट्रोलियम पदार्थका बेला बेलामा हुने मूल्य वृद्धि, मूल्य समायोजनमा के हुन्छ भनिसकेपछि यो एउटा चाहिँ आयल निगम घाटामा गएर भए पनि जो चाहिँ सेवा दिइरहेको अवस्थामा राजनीतिले त्यसलाई के गरिदिन्छ भनेपछि राजनीति इस्यु बनाएर यो फलानु सरकारले, किनभने हाम्रो आफ्नै बजार, हाम्रो आफ्नै उत्पादन छैन, सबै बाहिरबाट खरिद गर्ने हो। बाहिरबाट खरिद गर्ने चिज भावनाले बाहिरको खरिद मूल्य अनुसार नै त्यो बिक्री वितरण गर्ने हुन्छ र त्यसमा के गरिदिन्छ भनेपछि बाहिरको खरिद मूल्यभन्दा पनि कममा बिक्री वितरण गर भनेर सरकारी हस्तक्षेप त्यसमा हुन्छ। र सरकारी हस्तक्षेप त भयो, सरकारको अल्टिमेट जिम्मेवारी दायित्व सरकारले सेवा सुविधा दिने हो, र त्यसमा के भन्छ भने राजनीतिक दाउपेच हुन्छ र नारा जुलुस चल्ने, अनि चाहिँ त्यसमा चाहिँ विभिन्न प्रकारले चाहिँ दाउपेच चलाएर चाहिँ आयल निगमप्रति अफवाह फैलाउने, आयल निगमको नेतृत्वलाई चाहिँ दुरुत्साहन गर्ने, आयल निगमको नेतृत्वको चाहिँ मनोबल गिराउने कामहरू हुन्छ, जसले गर्दा चाहिँ आयल निगम त्योलाई चाहिँ निरुत्साहित गर्न चाहिँ हामीले चाहिँ सकेका छैनौँ। त्यसलाई निरुत्साहित गर्ने, सकारात्मक वातावरण बनाउने, सकारात्मक धारणा क्रिएट गर्ने चाहिँ समस्या हो, यो चुनौती हो भन्ने कुरो हो। यो राजनीतिक हस्तक्षेप भनेर राजनीतिक बुझाइ पनि लेख्न सकिन्छ यसमा। विशेष गरेर प्रविधिको ग्रहणशीलता र जनशक्ति व्यवस्थापन एउटा अर्को चाहिँ चुनौती छ। प्रविधि मान्छेले अब यो आयल निगममा दुई थरी जनशक्ति स्पष्ट देख्न सकिन्छ। एउटा ट्रेडिसनल टाइपको छ, एउटा चाहिँ अलिकति नयाँ, खास गरेर 2072-73 पछाडि आएको जनशक्ति छ। 72-73 पछाडि आएको जनशक्ति अलिकति प्रविधिमा ग्रहणशीलतामा अलिकति अगाडि छ भनेपछि अगाडिको जनशक्ति अलिकति पछाडि छ। र यो प्रविधिप्रति ग्रहणशीलता, प्रविधिलाई चाहिँ एक्वायर गर्ने कुराहरूमा चाहिँ आयल निगममा धेरै अगाडि छ, अरू संस्थानको तुलनामा त धेरै अगाडि छ। तथापि अझै चाहिँ यो यसको दौडसँगै अगाडि दौड्ने कुराहरू चाहिँ एकदम चुनौती छ। किनभनेपछि यो निरन्तर चाहिँ तालिम, क्षमता विकासका क्रियाकलापहरू हुनुपर्छ र यी कुराहरूले यसलाई चाहिँ लिड गर्न सकिन्छ। यो सँगसँगै जाने चुनौती छ। अब एउटा अर्को महत्त्वपूर्ण चुनौती उत्तराधिकारी योजना निर्माण र कार्यान्वयन। नेपाल आयल निगम सक्सेसन प्लान भन्छ, सक्सेसन प्लान भन्छ। यो माथिल्लो तहको नेतृत्व चाहिँ निर्माण गर्ने। उत्तराधिकारी योजना भनेको माथिल्लो तहको नेतृत्व चाहिँ आफू चाहिँ बिदायबारी अर्थात् माथिल्लो तहको नेतृत्व चाहिँ अवकाश हुँदैछ, माथिल्लो तहको नेतृत्व चाहिँ जागिरबाट निस्किँदैछ, जाँदैछ भनेपछि त्यो ठाउँमा तल्लो तहको नेतृत्व, मध्यम तहको नेतृत्व हुन्छ, त्यो तहको नेतृत्वलाई सबल र सक्षम बनाएर मात्रै माथिल्लो तहमा लैजानुपर्छ भन्ने सामान्य व्यवस्थापनको सिद्धान्त र धारणाहरू हुन्छ। त्यो व्यवस्थापनको सिद्धान्त र मूल्य मान्यता हुन्छ। त्यो मूल्य मान्यताहरू आयल निगममा कार्यान्वयन भएको खासै देखिँदैन। एउटा उत्तराधिकारी योजना हामी कहाँ छैन। हेर्नुहोस्, उत्तराधिकारी योजना नभए हुनाले उत्तराधिकारी योजना निर्माण गर्नुपर्छ र त्यो निर्माण भइसकेपछि कार्यान्वयन गर्ने जिम्मेवारी, चुनौती त भइहाल्यो नै। यो हुँदै बित्तिकै आयल निगमको चाहिँ धेरै कुराहरूलाई चाहिँ सहज रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने यो विशुद्ध मेरो बुझाइ हो। फेरि स्वचालित मूल्य प्रणाली हुबहु कार्यान्वयन गर्ने। ल हेर्नुहोस् त, स्वचालित मूल्य प्रणाली भनेको के हो भनेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको, पेट्रोलियम पदार्थको मूल्य बढ्ने बेला नेपालमा पनि बढ्ने, पेट्रोलियम पदार्थको मूल्य घट्ने बेला नेपालमा पनि घट्ने। कति मात्रामा घट्ने भनेपछि जति मात्रामा घटेको छ त्यति मात्रामा घट्ने, जति मात्रामा बढेको छ त्यति मात्रामा बढ्ने। र हाम्रो स्वचालित मूल्य प्रणाली कार्यविधि छ, त्यो मूल्य प्रणाली कार्यविधि अनुसार नै हुनुपर्छ भन्ने मान्यता हो। र तर त्यो अवस्था हुन सकिरहेको अवस्था छैन। अब केही हदसम्म हाम्रो यहाँ डिजेल, पेट्रोल, मडितेलमा चाहिँ लागु, एलपिजी के अरे हाम्रो हवाई इन्धनमा लागु भए पनि एलपिजीहरूमा यो एलपिजी ग्यासमा चाहिँ लागु भएको छैन, एलपिजीमा लागु भएको छैन। र यो एलपिजीमा पनि लागु हुनुपर्छ। डिजेल, पेट्रोलमा यो हुबहु जति रेसियोमा बढ्छ त्यति रेसियोमा बढ्नुपर्छ, जति रेसियोमा घट्छ त्यति रेसियोमा घट्नुपर्छ भन्ने यो स्वचालित मूल्य प्रणालीको एउटा सङ्गठनको यो संस्थालाई एउटा जीवन्त दिने
आधार हो यो भनेको, यो चाहिँ नहुँदासम्म आयल निगम जुनसुकै बेला पनि यो सुचालित मूल्य प्रणाली हुबहु लागू नहुँदासम्म आयल निगम जुनसुकै बेला पनि चाहिँ एकदम गहिरो ऋणको खाडलमा पर्न सक्ने अवस्था हुन्छ। त्यही भएर यो कार्यान्वयन गर्ने ठुलो चुनौती छ। यो हो यो सुचालित मूल्य प्रणाली चाहिँ हुबहु कार्यान्वयन गर्न नदिन कसले दिँदैन भनेपछि राजनीति नेतृत्वले यो स्वचालित मूल्य प्रणाली चाहिँ कार्यान्वयन गर्न दिँदैन के। यसमा चाहिँ अब बुझौँ न, हामीले नसक्या उहाँहरूले नबुझ्या पनि होइन, बुझेर पनि बुझ पचाएको अवस्था हुन्छ। त्यो कारणले गर्दा चाहिँ यो हस्तक्षेप भइहाल्छ। त्यही भएर माथि हस्तक्षेपै लेखेको छु मैले। अब नेपाल सरकारले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छन् र पेट्रोल पदार्थको उपभोग तालमेल मिलाउने कुराहरू छ। यहाँहरूलाई थाहा छ 2045 सम्ममा चाहिँ यो कति 50% 30% चाहिँ पेट्रोलियम पदार्थको त्यो चाहिँ घटाउने भनिसकेका छ हो। र हामीले चाहिँ ठुला ठुला पूर्वाधारहरू पनि बनाइराखेका छौँ। यी बिच कसरी तालमेल गर्ने, यी कुराहरूलाई पनि यहाँ उल्लेख गर्न सकिन्छ। यो यसो ब्रेन स्टर्मिङ गरेर यहाँहरूले चाहिँ मलाई जुनसुकै बेला सोध्दा पनि हुन्छ, सोध्नु होला। यो विभिन्न निकाय बिच समन्वय र सन्तुलनको सम्बन्ध छ। अब विभिन्न सरकारी निकाय, गैर सरकारी संस्था, पत्रकारहरू, यो नागरिक जगत, योसँग चाहिँ सन्तुलित सम्बन्ध राख्ने विषय निकै चुनौतीपूर्ण छ। र संवैधानिक व्यवस्था अनुरूप अब यहाँ हेर्नुहोस्, संवैधानिक व्यवस्था अनुरूप कल्याणकारी राज्यले मूल्य वृद्धि तालमेल। अब कल्याणकारी राज्यले के भन्छ भनेपछि गरिब जनताले पनि बाँध्न पाउने अधिकार हुन्छ, राज्यले त्यसको संरक्षण गर्नुपर्छ, राज्यले त्यसको चाहिँ त्यसलाई हेर्नुपर्छ, राज्यले त्यसलाई चाहिँ के गर्नुपर्छ, सामाजिक सुरक्षा दिनुपर्छ भन्छ कल्याणकारी राज्य व्यवस्थाको मूल्य मान्यता अनुसार। तर मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएपछि हामीले मूल्य वृद्धि नगर्यो संस्था धराशायी हुन्छ। मूल्य वृद्धि गर्ने त्यो गरिबको जो चाहिँ अधिकार हुन्छ त्यो चाहिँ कटौती हुन्छ। किनभनेपछि एउटा जो चाहिँ निरीह गरिब छ त्यसले भनेको मूल्यमा चाहिँ एउटा ग्यास किन्न सक्दैन, अर्थात् चाहिँ गाडी चढ्न सक्दैन, अर्थात् चाहिँ यो बिच तालमेल चाहिँ यो जुन मध्यम स्तरीयको मध्यम वर्गीय चाहिँ हाम्रो जो ऊ छ जनसङ्ख्या छ त्यसले चाहिँ जो राज्यबाट पाउने सेवा सुविधा पाउन सक्दैन भनेपछि यो कल्याणकारी राज्य र हाम्रो चाहिँ पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि हुन्छ बेला बेलामा अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि यो बिच तालमेल मिलाउने एउटा ठुलो चुनौती छ आयल निगमलाई। यो कुराहरू चाहिँ हामीले लेख्न पर्छ। हेर्नुहोस्, अनि अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भनेपछि भन्न त नेपाल आयल निगम चाहिँ अब नेपालभरिको विभिन्न संस्थानहरू मध्ये ए श्रेणीको संस्थान हो र यहाँ चाहिँ एकदम चाहिँ सेवा सुविधाहरू धेरै पाइन्छ भन्ने छ। तर चाहिँ यो कर्मचारी ड्रप आउट रेसियो, कर्मचारीले चाहिँ भर्ना हुने, जागिर छाड्ने, कर्मचारी आयल निगममा प्रवेश गरिसकेपछि चाहिँ 1 वर्ष 1.5 वर्ष आधा वर्ष जति हुन्छ 6 महिना 5 महिना एउटा चाहिँ प्लेटफर्मको रूपमा मात्र आयल निगमलाई राखेर बाहिर जाने जुन चाहिँ एउटा छ त्यो चाहिँ एकदम ठुलो भोल्युम। अब 20 देखि 30% जति कर्मचारीहरू एभरेजमा चाहिँ मेरो उसमा चाहिँ आयल निगम छाडेर गइरहेको अवस्था छ प्रत्येक वर्ष। यसलाई रोक्ने चाहिँ हामीले चाहिँ त्यत्रो चाहिँ लगानी खर्च गरेर चाहिँ भित्राएको हुन्छ, थोरै धेरै भए नि तालिम दिएको हुन्छ, त्यो कर्मचारीहरू चाहिँ फ्याट बाहिर जाने बेला आयल निगमलाई त फेरि चाहिँ कर्मचारी भर्ना गर्न पर्यो। हेर्नुहोस्, त्यो बाहेक चाहिँ सिकेको कर्मचारी बाहिर जान्छ, फेरि सिकाउनु पर्यो, जसले गर्दा चाहिँ आयल निगमलाई चाहिँ नोक्सानी बेहोरिरहेको अवस्था छ। यो ड्रप आउट रेसियो चाहिँ रोक्ने पनि एउटा ठुलो चुनौती छ। यो बाहिर जाने कर्मचारीहरू संस्थानहरूमा जाने कुरोहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। अब यो अन्तर्राष्ट्रिय परिवेशले अन्तर्राष्ट्रिय तेल बजारमा हुन सक्ने मूल्य अस्थिरता, मूल्य समायोजन बिच तारतम्यता, होइन मैले माथि भने यो भन्नु नै यो माथिको चाहिँ हाम्रो स्वचालित मूल्य प्रणालीलाई चाहिँ कार्यान्वयन गर्ने यो ऊ छ चाहिँ चुनौती छ, त्यो भन्नु एउटै अर्थ हो। अब म धेरै गएन यहाँ त। अब मैले यो देखाएँ, हेर्नुहोस्, यो हाम्रो मिहिनेत कहिलेकाहीँ यस्तो हुन्छ। हेर्नुहोस् त, माथि पाङ्ग्रोभरि माथि राखेको छ, 4वटा पाङ्ग्रा भाका चाहिँ 4 पाङ्ग्रे तल राखेको छ। यसरी चाहिँ यो ठेला गाडा गुडाको जस्तो हाम्रो पढाइ भएपछि यो राम्रो भएन। हेर्नुहोस्, अब यो पढाइ स्मार्ट हुनुपर्छ, हाम्रो चाहिँ लेखाइ पनि स्मार्ट हुनुपर्छ। मेहनत त गरियो, तर मेहनत के हो भनेपछि अनावश्यक मेहनतले चाहिँ प्रतिफल प्राप्त हुँदैन भन्ने अर्थ हो यो। अब आयल निगमको वार्षिक नीति तथा कार्यक्रमहरू रहेका छन्। यो खास गरेर यो प्रमुख आयल निगमका आगामी रणनीतिहरू के हुन सक्छन्, आगामी चाहिँ कार्यक्रमहरू के हुन सक्छन् भनेर यहाँहरूलाई क्वेसन सोधियो। यहाँहरू त्यतातिर जान चाहनु भएपछि यिनी कुराहरू छन्। पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि
के गर्नुपर्छ आयल निगमले भनेर सोध्यो होला। आयल निगमले आगामी दिनमा के कस्ता कामहरू गर्नुपर्छ भनिसकेपछि पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्नुपर्छ, नयाँ डिपो निर्माण गर्नुपर्छ, पाइपलाइन निर्माण गर्नुपर्छ, मर्मत र आधुनिकरण गर्नुपर्छ, सूचना प्रविधिको उच्चतम प्रयोग गर्नुपर्छ, जनशक्ति व्यवस्थापन क्षमता विकास गर्नुपर्छ, कारोबारको विविधीकरण र कार्यक्षेत्र विस्तार गर्नुपर्छ भनेर यी कुराहरू 1 2 3 4 5 6 7 वटा कुराहरू छ। त्यो अगाडिको कुराहरू जो हाम्रो चाहिँ प्रबन्ध पत्रहरू छ, प्रबन्ध पत्रका कुराहरू लाई चाहिँ सम्बोधन गर्ने गरी चाहिँ यी कुराहरू चाहिँ वार्षिक नीति तथा कार्यक्रमहरू यहाँ चाहिँ उल्लेख गरिएको छ। यो वार्षिक नीति तथा कार्यक्रम यहाँ लेखिए पनि यहाँहरूले परीक्षामा लेख्ने चाहिँ आयल निगमले के गर्नुपर्छ भनेपछि पेट्रोलियम पदार्थको भण्डारण क्षमता नेपाल सरकारले भने बमोजिम कम्तीमा त्यहाँ दिन तोकिएको छ। अब अहिले हाम्रो चाहिँ मोटामोटी चाहिँ सबै डिजेल पेट्रोल मट्टितेलको लाएर 9 देखि 10 11 दिन ठाउँ अनुसार छ, त्यतिलाई पुग्ने छ। त्यतिले त पुग्दैन। नेपाल सरकारले 90 दिनलाई उहाँ चाहिँ पुग्ने भण्डारण क्षमता बना भन्छ 3 महिनालाई पुग्छ। अब त्यत्रो क्षमता विस्तार गर्ने कुराहरू छ। एउटा त्यसको ठाउँको लागि विभिन्न भण्डारण क्षमता गृहहरू निर्माण गर्ने कुराहरू आयल निगमले गर्नुपर्छ। त्यसको लागि चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ बस्ती विकास भएको थिएन। पहिले बस्ती विकास नहुने बेला डिपोहरू निर्माण गरिएका थिए। अहिले बस्ती विकास भयो र पेट्रोलियम पदार्थको माग धेरै भयो। माग धेरै हुने बेला के भयो भनेपछि त्यहाँ चाहिँ धेरै ट्याङ्क ट्रकहरूको आवजात भयो, कन्जस्टेड एरिया भयो, असुरक्षा निर्माण भयो, जसले गर्दा चाहिँ त्यो चाहिँ हाम्रो पेट्रोलियम पदार्थका डिपोहरू चाहिँ नयाँ निर्माण गर्नुपर्ने अवस्था पनि आछ। विभिन्न ठाउँहरूमा चाहिँ हवाई एयरपोर्टहरू बने, जसले गर्दा चाहिँ के भयो भने चाहिँ हाम्रो हवाई इन्धनको चाहिँ सहज आपूर्तिको लागि पनि चाहिँ नयाँ हवाई इन्धन डिपोहरू निर्माण गर्नुपर्ने कुराहरू पनि आयो। यी कारणले गर्दा चाहिँ नयाँ हवाई इन्धन डिपोहरू निर्माण गर्ने, नयाँ कन्जस्टेड नयाँ डिपोहरू चाहिँ नयाँ ठाउँमा सार्ने, जस्तै धनगढी डिपोको कुरो आइरहेको छ, भैरवा डिपोको कुराहरू आइरहेका छ। यी कुराहरूलाई यी कुराहरू सार्ने, यी नयाँ निर्माण गर्ने कुराहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नु होला। र पाइपलाइन निर्माण अहिले अब ऐन मैले अगाडि लेखिसकेको छु। अहिले हामी 3 ठाउँको पाइपलाइन निर्माणमा छ। एक इन्डियाको चाहिँ हाम्रो उता 4 आलीसम्म इन्डियाको के भन्छ हाम्रो झापा हुँदै उता पूर्वतिरबाट चाहिँ 4 आलीसम्म चाहिँ पाइपलाइन विस्तार छ एउटा। अर्को चाहिँ अब ग्यासको पाइपलाइनको कुरो पनि आइरहेको छ। अर्को चाहिँ हाम्रो पेट्रोल पाइपलाइन छ, जो चाहिँ अहिलेकै पाइपलाइनमा पेट्रोल लिने र उहाँ अम्लेगञ्जको र चाहिँ त्यसलाई चाहिँ स्तरोन्नति गरेर चाहिँ हाम्रो लोथरसम्म पुर्याउने, यसरी 3टा पाइपलाइनका कुराहरू आइरहेका छ। यो पाइपलाइनका कुराहरूलाई चाहिँ हामीले उल्लेख गर्न सक्छौँ। मर्मत सम्मार अब डिजिटल चाहिँ प्रविधि आछ। यो डिजिटल प्रविधिहरूलाई चाहिँ आत्मसात गर्दै चाहिँ डिपोहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरूलाई आधुनिकरण गर्न सकिन्छ। सूचना प्रविधिका कुराहरू छन्। जनशक्ति व्यवस्थापन ऐन मैले लेखिसकेँ। तालिम क्षमता विकासका कुराहरू छन्। कारोबारको विविधीकरण ऐन भनिसकेँ। यी कुराहरूलाई चाहिँ नयाँ नीति तथा कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ है। यो चाहिँ वार्षिक नीति तथा कार्यक्रममा के कस्ता कार्यक्रमहरू राख्न चाहिँ उपयुक्त हुन्छ भनेर सोधेपछि यी कुराहरूलाई चाहिँ इन्कर्पोरेट गर्नु होला। अर्थात् चाहिँ आगामी रणनीति के हुनुपर्छ भनेर लेखिसकेपछि यी कुराहरूलाई इन्कर्पोरेट गरेर चाहिँ यहाँहरू लेख्न सक्नुहुन्छ। अब मैले ऐन चाहिँ सार्वजनिक संस्थान भनेको थिएँ। सार्वजनिक संस्थानहरूमा यो सानो एउटा चाहिँ तपाईँहरूले जानकारीको लागि मात्र लेखिदियो, यो त्यति आवश्यक होइन। यो सार्वजनिक संस्थान भनेको के हो भन्ने अर्थमा चाहिँ गभर्मेन्ट इज बिजनेस, गभर्मेन्ट इन बिजनेस भन्छ। यो सरकारले व्यापार गर्ने हो भनेर मैले ऐन भनेको थिएँ। अब यो यसरी चाहिँ हुन्छ भनेर मैले यहाँ सामान्य छ। यो तपाईँहरूलाई चाहिँ हाम्रो सन्दीपजीले साथ अब व्हाट्सएपमा पठाउनुहुन्छ, मेल गर्नुहुन्छ, के गर्नुहुन्छ, यो यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब यो चुनौतीका सवालहरू चाहिँ ऐन लेखेका चुनौतीहरूलाई चाहिँ अब एउटा हाम्रो 6 तका साथीहरूलाई, यो 6 तका साथीहरूलाई ऐन चुनौती जस्ता सवालहरूलाई यहाँहरूले अलिक भिन्न तरिकाले लेख्नु होला। यो चुनौतीहरूलाई आन्तरिक र बाह्य चुनौतीको रूपमा पनि हेर्न सकिन्छ भनेर आन्तरिक चुनौतीमा यो पर्छन्, बाह्य चुनौतीमा यो पर्छन् भनेर यहाँहरूले लेख्नुभयो भने अझै उत्तम हुन्छ है। हाम्रो 6 तका साथीहरूले यो चुनौतीहरूमा आन्तरिक चुनौतीमा यो पर्छन्। आन्तरिक चुनौतीहरूमा चाहिँ यो सुमधुर सम्बन्ध राख्नेदेखि लिएर हाम्रो चाहिँ स्वचालित मूल्य प्रणाली, अनि यो व्यापार विविधीकरण, यिनी कुराहरू चाहिँ आन्तरिक चुनौतीमा पर्छन्। यो गर्ने
भनेपछि अब बाह्य चुनौतीको रूपमा अन्तर्राष्ट्रिय तेल बजारदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ विविधीकरणदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर यिनी कुराहरूलाई चाहिँ बाह्य चाहिँ चुनौतीको रूपमा लेख्न सकिन्छ भने आन्तरिक चुनौती बाह्य चुनौती लेखेर छोड्नु भनेपछि तपाईँको लेखाइ केही फरक हुन्छ अरूभन्दा र यसले तपाईँलाई चाहिँ अलिकति चाहिँ माथि पिकअप लिनलाई अलिकति सहज गर्छ र यसलाई चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय भन्नु पनि छुट्याएर लेख्न सकिन्छ यो माथि यो खास गरेर यो आन्तरिक र बाह्य भनेको ऐन निगमभित्रकै आन्तरिक भन्न खोजिया हो यो बाह्य भनेको ऐन निगमभन्दा बाहिर राष्ट्रिय पनि हुनसक्छ अन्तर्राष्ट्रिय पनि हुनसक्छ र यो राष्ट्रिय भनेको यो राष्ट्रिय हो ऐन निगमभित्रको पनि भयो ऐन निगम बाहिरको पनि भयो अन्तर्राष्ट्रिय भनेको खास गरेर यो अन्तर्राष्ट्रिय चाहिँ द्वन्द्व अन्तर्राष्ट्रिय चाहिँ मूल्यमा हुने चाहिँ फरक अन्तर्राष्ट्रिय तेल बजारमा हुने चाहिँ ऊ कुराहरूलाई चाहिँ यसले सम्बोधन गर्नु खोजेको छ यो हाम्रो छतको साथीहरूले यो लास्टको कुरो चाहिँ लेख्नु होला सार्वजनिक संस्थानमा अधिकतम इमान्दार कर्मचारीहरूले धेरै जानेका हुन्छन् तर चाप्लिस र चाकडी जान्दैनन् उनीहरू निरन्तर काम गरिरहन्छन् र संस्थाको चुरो सम्पत्तिको रूपमा रहेका हुन्छन् चाकडी गर्नेले चाकडी बाहेक केही जान्दैन निरन्तर हाकिमको वरिपरि घुमिरहन्छ र चाकडीको मौका छोपिरहन्छ ब्लेम गेम खेलिरहन्छ र संस्थालाई धमिरा जस्तै खोक्रो पार्छ यिनीहरू संस्थाका दायित्व हुन् सही विश्लेषण गरी पुँजी बढाउने र दायित्व घटाउने व्यवस्थापक मात्र सफल हुन सक्छ भनेर यसरी चाहिँ एउटा यहाँलाई अलिकति सहज लेख्न चाहिँ अन्तिममा निचोड सहज होला भनेर लेखेको छ मैले सरसर्ती 1 घन्टाको समयमा भने अब सबै 1 घन्टा जति लिइसकिएछ यहाँहरूलाई अलिकति बोरिङ हिसाबले मैले धेरै बोले जस्तो लाग्छ मैले स्लाइड पनि धेरै बनाए जस्तो लाग्छ अझै पनि छन् मेरा स्लाइड त अब यिनीहरूलाई भोलिको क्लासमा फेरि छलफल गरौँला आजलाई चाहिँ यति गरौँ होइन सन्दीप सर हजुर हुन्छ सर आजलाई यति गरौँ अब कसैलाई केही सोध्नु छ भने अलि धेरै यो धेरै फ्लोर ओपन गरिदिउँ एकचोटि हजुर सर हजुर ल हस् हस् त ल सो एकचोटि म अनम्युट गरिदिन्छु सबैलाई सर अनि त्यस पछाडि के अनम्युट आयो गरेर एकचोटि चाहिँ केही छ जानकारी छ भने सोध्न लगाउनु ल हुन्छ सबैजनाले आफूलाई अनम्युट गर्न सक्नुहुन्छ केही छ भने सरलाई सरसँग आफ्नो स्लाइड राखिदिनु होला आजको पढ्न सजिलो हुन्छ हामीलाई हजुर स्लाइड राखिदिनु होला सर ग्रुपमा ए ल ल ल सन्दीपजीलाई भन्नु होला त्यो ल भइहाल्छ सर त्यो अहिले जे जति पढाएको छ त्यो चाहिँ सर ग्रुपमा राखिदिनु होला है सर किनभने बच्चाहरूले सार्न भ्याएको हुँदैन त उनीहरूले बिस्तारै पढ्छन् त हेर्दै सार्छन् पनि ल सर आयल निगमको केन्द्रीय कार्यालय सर बबर महल हुन्छ कि सर टेकु यस्तो छ हाम्रो प्रबन्ध पत्रमा बबर महलै छ अहिले टेकुमा हो त्यो अस्थायी कार्यालय हो टेकुको होइन हामीले लेख्ने चाहिँ बबर महलै हो है हाम्रो प्रबन्ध पत्रमा भएको अनुसार बबर महलै लेख्नुपर्छ अब हाम्रो कार्यालय बबर महलै हो तर अहिलेको कार्यालय चाहिँ टेकु हो केही छ अरू सर यो आयल निगमको स्थापना 2027 पुस 16 मा भएछ कि 26 मा सर 26 मा हो 16 लेखा छ र हैन त्यसपछि सर मोतिहारीदेखि अमलेशगञ्ज पेट्रोलियम छ कि त्यो के भन्नु सर हजुरले पेट्रोलियम पाइपलाइन त्यो सुन्नुहोस् मोतिहारीदेखि अमलेशगञ्ज पेट्रोलियम पाइपलाइनमा अहिले डिजेल आइराखेको छ डिजेल त आयात गरिराखेको छ है हजुर त्यहाँ अहिले डिजेल गरिराखेको छ तर मोतिहारीदेखि अमलेखसम्म पाइपलाइनमा डिजेल ल्याइरहेको छ अब 1 वर्षभित्रमा त्यो पाइपलाइनबाट पेट्रोल पनि आउँछ त्यही एउटै पाइपलाइनबाट है अहिले डिजेल आइरहेछ सर डिजेल आइरहेको छ किलोमिटर छ अब यो हाम्रो यहाँ साथीले यो ब्लेम गेम भने के हो भनेर लेख्नु भएको छ ब्लेम गेम भनेको अरूलाई आरोप लगाउने कि यस्तो ढिस्कानो यस्तो यसले काम गर्न दिएन उसले काम गर्न दिएन